हेलो एन्ड वेलकम टु माई च्यानल। यो चाहिँ आज मैले दोस्रो भिडियो बनाउन गइरहेको छु जसमा चाहिँ कसरी लिमिट सेटअप गर्ने भन्ने सम्बन्धमा आज हामी छलफल गर्छौं। यो भन्दा चाहिँ अघिल्लो भिडियोमा चाहिँ हामीले युनिट चाहिँ फिटमा र इन्चमा कसरी सेटअप गर्ने भन्ने सम्बन्धमा छलफल गरिसकेका छौं र यहाँहरुले चाहिँ त्यो भिडियो हेर्नु होला एकचोटी। यदि चाहिँ कुनै कन्फ्युजन छ भनेदेखि जस कमेन्ट पनि गर्नु होला। अब म सुरु गर्न गइरहेको छु लिमिट सेटअप गर्ने सम्बन्धी। यसको लागि चाहिँ हामी पहिले टाइप गरौँ LIMITS भनेर लिमिट टाइप गरौँ अनि यसमा यहाँ हेरौँ लिमिट स्पेसिफाई लोअर लेफ्ट कर्नर भनेर भनेको छ। यहाँ हामी के गर्छौं भने 0 फिट, 0 फिट हामी टाइप गरेर इन्टर गर्छौं। यो फिटको लागि चाहिँ यो इन्टर नजिकै रहेको इन्भर्टेड कमा थिच्नु होला। ल 0 फिट, 0 फिट हामीले टाइप गरिसकेपछि इन्टर गर्यौं अनि त्यसपछि यसले चाहिँ लिमिट स्पेसिफाई अप्पर राइट कर्नर भन्नु भन्छ। म चाहिँ यहाँ गर्छु 100 फिट, 80 फिट। फिटको लागि चाहिँ यो इन्टर नजिकैको चाहिँ यो इन्भर्टेड कमा चाहिँ तान्नु होला। ल यति यो 100 फिट, 80 फिट गरिसकेपछि इन्टर गर्छु। त्यसपछि म टाइप गर्छु REC या RECTANGLE रेक्टेंगल पुरै जाने टाइप गरे पनि हुन्छ। REC मात्रै या RECTANGLE। त्यसपछि इन्टर गर्छु। अब यहाँ यसले चाहिँ रेक्टेंगल स्पेसिफाई फर्स्ट कर्नर पोइन्ट और च्याम्फर एलिभेसन फिलेट थिकनेस विथ भनेर भन्यो। यहाँ चाहिँ टाइप गर्नुस्। हाम्रो अघिकै सुरुको डाटा चाहिँ 0 फिट, 0 फिट। फिटको लागि चाहिँ यहाँले इन्भर्टेड कमा युज गर्नु होला अनि इन्टर गर्नुस्। अब इन्टर गरिसकेपछि रेक्टेंगल स्पेसिफाई अदर कर्नर पोइन्ट एरिया डाइमेन्सन रोटेसन भनेर भन्छ। यसमा फेरि अघिकै डाटा 100 इन्भर्टेड कमा फिट हैन, 80 इन्भर्टेड कमा 80 फिट गरेर इन्टर गर्नुस्। अब Z मात्रै या ZOOM लेखेर इन्टर गर्नुस्। त्यसपछि A मात्रै टाइप गर्नुस् या ELL टाइप गरेर इन्टर गर्नुस्। ल यो खालको चाहिँ अब रेक्टेंगल बक्स आयो। अब अघि हामीले चाहिँ लोअर लेफ्ट कर्नरमा चाहिँ 0 फिट राखेको भनेको यो लेफ्ट साइडको चाहिँ हाम्रो यो x र y को चाहिँ यो ओरिजिनको चाहिँ कोअर्डिनेट हो भने हाम्रो चाहिँ अप्पर राइट कर्नर भनेको चाहिँ हाम्रो यो यतापटि हो। अप्पर राइट कर्नर भनेको चाहिँ र यो 100 फिट बाइ 80 फिट को जुन हामीले त्यहाँ चाहिँ टाइप गरेका थियौं त्यो भनेको चाहिँ यो पोइन्टको चाहिँ कोअर्डिनेट हो। यसको अर्थ यो ओरिजिनको चाहिँ कोअर्डिनेट 0 फिट हुनु अनि यहाँनिरको चाहिँ कोअर्डिनेट 100 फिट बाइ 80 फिट हुनु भनेको चाहिँ के हो भने यो एउटा चाहिँ रेक्टेंगल चाहिँ 100 फिट यस्तो होरिजेन्टल, 100 फिट यो होरिजेन्टल, 100 फिट यो होरिजेन्टल बाइ 80 फिट यो भर्टिकल, 80 फिट यो भर्टिकलको चाहिँ एउटा 100 फिट बाइ 80 फिटको चाहिँ हाम्रो एउटा रेक्टेंगल बन्यो। र यो एउटा चाहिँ स्पेस जुन वर्किङ स्पेस हामीले क्रिएट गरेका छौं यो भित्र चाहिँ हाम्रो ड्राइङहरु चाहिँ हामीले बनाउँछौं भन्ने हो। र यो अटोक्याडमा एक त यो स्क्रिनमा त हेर्नु धेरै अनगिन्ती चाहिँ स्पेस छ। यहाँ छ, वहाँ छ, यहाँ छ, यो दुनिया चाहिँ छ। यसलाई चाहिँ एउटा सर्टेन एरियामा चाहिँ फिक्स गर्नको लागि चाहिँ हामी लिमिट चाहिँ सेटअप गर्छौं। र यसरी सेटअप गरिसकेपछि के हुन्छ भने पछि गएर हामीले प्रिन्ट गर्नुपर्ने बेलामा जब तपाईले ड्राइङ चाहिँ फाइनल गरिसक्नुहुन्छ त्यसपछि प्रिन्ट गरेर निकाल्ने बेलामा पनि र प्रिन्ट सेटअप गर्नको लागि पनि चाहिँ यो लिमिट लाइनको चाहिँ यो बाउन्ड्री लाइनको चाहिँ धेरै कामहरु छ। त्यो हामी त्यतिबेलै चाहिँ छलफल गर्ने छौं। र अहिलेलाई चाहिँ आज यति नै। यो चाहिँ हामीले लिमिट चाहिँ सेटअप गर्यौं र चाहिँ अब यो लिमिट यति सेटअप गरिसकेपछि हामी अब अर्को भिडियोमा भेट गर्छौं। त्यसमा चाहिँ हामी जो डाइमेन्सन सेटअप गर्ने सम्बन्धी कुराहरु गर्छौं। र आज मैले अब धेरै लामो भिडियो बनाइन। ल यतिमै आज सीमित गर्छु। यदि तपाईलाई मन परेको छ भने लाइक, शेयर र सब्स्क्राइब पनि गर्नु होला। र केही राय सल्लाह सुझाव छ भनेदेखि कमेन्ट पनि गर्नु होला। केही फिडब्याकहरु छ भने
र अटोक्याड सम्बन्धीको केही समस्याहरू छ भने यहाँले मलाई सोध्न पनि सक्नुहुनेछ। हस् त ल यति भन्दै चाहिँ आज चाहिँ बिदा हुन चाहन्छु। वी शैल मिट इन द नेक्स्ट भिडियो। थ्याङ्क्स फर वाचिङ।